आजको विषयवस्तु छ योगको महत्त्व। योग भनेको के हो त? जोड्नु। के जोड्नु त? हाम्रो क्षुद्रतालाई, सानोपनलाई विशाल र विराटतामा जोड्नु योग हो। योगको अर्थै जोड्नु। तर जोड्नु के? ढुङ्गा र माटो जोड्नु, त्यो पनि एक प्रकारको योग होला। अथवा कुनै पनि विषयवस्तु जोड्नु त योग हो। तर अब योगको बारेमा बताउन गइरहेको छु। योगमा महर्षि पतञ्जलिले अथ योगानुशासनम, अथ अब योगको अनुशासन सुरु हुन्छ है। अब योग त्यत्तिकै योग होइन। हामीले योगलाई सामान्य भाषामा आसन, योगासन, योगको व्यायामको रूपमा मात्रै बुझौँ। योगले त के भन्छ त योगमा भने अथ योगानुशासनम, अथ योगानुशासनम। त्यसैले योगको अनुशासन अब सुरु भयो। के गरी भन्दा अनुशासन चाहिन्छ योगलाई। अनुशासन बिनाको योगको आफ्नै अनुशासन हुन्छ। योग अनुशासन चाहिन्छ। अनुशासन, डिसिप्लिन। यहाँ जति ठुलो अनुशासन यो खेला चाहिँ गर्ने कुरै हो। यदि अनुशासनमा नबस्ने हो भने योग क्षम भन्छ। योगमा गएर मात्रै होइन नि त, त्यहाँ टिक्नु पर्यो नि त। टिकाउनुको लागि के चाहियो? योगमा अडिनलाई अनुशासन चाहियो। जस्तो शिखरमा पुग्यो, शिखरमा अडिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। प्राप्त गर्नु ठुलो कुरा होइन। प्राप्त गर्नु महान कुरा हो, तर त्यो मात्रै होइन। त्यसको लागि के चाहियो? अनुशासन चाहियो। योगक्षेम, योगलाई अड्याउनु भनेको प्राप्त भएको विषयवस्तु अड्याएर राख्नु, दिगो हुनु, अडिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। प्राप्ति मात्रै महत्त्वपूर्ण चाहिँ होइन। त्यसैले अथ योगानुशासन पहिलो सूत्र 196 सूत्र मध्ये हाम्रा प्रात स्मरणीय महर्षि पतञ्जलिले के भन्नुभयो त भन्दा योग गर्ने, योगको क्षेत्रमा लाग्ने हो भने अथ योगानुशासन, अथ योगानुशासन। यसैमा आज म रहेर के अनुशासन के चाहिने त योगको लागि? योगमा टिक्नका लागि अथवा योग गर्नका लागि योगले के प्राप्त हुन्छ? योग सबैलाई थाहा छ। स्वास्थ्य, शान्ति, समृद्धि, मुख्य कुरा चाहिँ हेल्थलाई बढी फोकस गरेर चाहिँ योग आइरहेको छ। योगको महत्त्वको बारेमा पनि म केही बताउँदैछु यहाँहरूलाई, र योगका प्रकार, योग कसरी गर्ने भन्ने सन्दर्भ बताउँदै गर्दा पनि पहिला चाहिँ योगा अनुशासनम, योगमा कस्तो अनुशासन चाहिन्छ त भन्दा यो अनुशासनको विविध पाटाहरू म अरू सेसनमा भनेछु। आज भने यहाँहरूलाई मुख्यतया यम नियम, योगमा चाहिने यम नियम, कस्तो विचार गर्ने, कस्तो सोच र शौचहरू गर्ने, कस्तो तपस्या गर्ने, के चाहिन्छ त त्यो अनुशासन हो। त्यो योगको अनुशासन बिना योग भ्रष्ट भइन्छ। योग भ्रष्ट फेरि राम्रो कुरामा केही नराम्रो दाग भयो। गोरो मान्छेलाई सानो दागले पनि कति दाग देखिन्छ, प्रष्ट क्लियर हुन्छ। अब ठिकै खालको अनुहारमा अथवा ठिकै खालको कलरमा त ठुलै धब्बा दाग लाग्यो देखिँदैन। त्यसैले राम्रो कुराको दाग भन्नाले अथवा योग भनेको एकदमै जीवन उत्थान गर्न, मान्छेको मानव स्वास्थ्य, शान्ति, समृद्धि, सबै कुरा, मुक्ति, सबै कुरा प्राप्त हुन्छ योगबाट। योगको बृहत रूपमा बुझ्दाखेरि योगा भन्ना चाहिँ आसन, योगासन, योगमा गरिने आसन व्यायामहरूको कुरा भयो, त पोस्चरको कुरा भयो। त्यो आफैमा पनि एक प्रकारको योग हो। अतः आदरणीय दर्शक महानुभावहरू, यो अथ योगानुशासनलाई नै मैले बढी आजको सन्दर्भमा फोकस गरिरहेको छु। अब यदि योगमा टिक्नका लागि, स्वास्थ्य प्राप्त गर्नका लागि, मुक्तिसम्म, स्वास्थ्यदेखि मुक्तिसम्म, हेल्थदेखि इन्लाइटेनमेन्टसम्मको यात्रा गर्नका लागि अनुशासन बिना अथवा त्यसका नियम बिना, नीति बिना, योग नीति, योग नियम बिना हामी वास्तवमा योग गर्न सक्दैनौँ अथवा योग प्राप्त हुँदैन।
अब यसको सन्दर्भमा मैले अघि नै पनि भनेको थिएँ, फेरि पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु कि योगमा अनुशासन चाहिन्छ। अब योगमा अनुशासन प्राप्त पनि गर्यौं, सुरु भयो, अनुशासनमा बस्यौं, यम नियमको पालना गर्यौं, सामाजिक रूपमा कस्तो हुनुपर्ने, व्यक्तिगत रूपमा कस्तो हुनुपर्ने, हिंसाका कुरा छ, सत्यव्रतका कुरा छ, ईश्वरी प्रणयदानका कुरा छन्, हरेक विषयवस्तु छन्। यसपछि योगमा लाग्यौं, त्यो सबै पुरा गर्यौं र योगमा लाग्यौं, योगको बाटो समात्यौं। अब कुन बाटो समात्ने? फेरि योगको पनि प्रकार छ, योगको पनि प्रकार छ। हामीले त्यो योग आसन मात्रै भन्छ नि, होइन। योगमा मुख्यतया 5 प्रकारका, मुख्यतया अब 7 प्रकारका 8 प्रकारका योगहरूको पनि कुरा गरिन्छ। मुख्यतया योगको 5 वटा प्रकारका योग। कुन योग गर्ने? योग मात्रै भनेर भएन नि। हामीले जे देखिरहेका छौं योगासन, त्यो त हठ योगमा पर्यो। एउटा योगको ब्रान्च हो हठ योग। हठ योग चाहिँ के हो भने शारीरिक चाहिँ व्यायामद्वारा जुन स्वास्थ्यदेखि मुक्तिसम्मको यात्रालाई हठयोग भनिन्छ। आसनको सन्दर्भमा हठ योग, हठ किन भनिन्छ त भन्दा हठ त्यहाँ चाहिँ अलिकति नाडीका कुरा आउँछन्, चन्द्र नाडी, सूर्य नाडी, नाडीहरूका कुरा आउँछन्। त्यसको व्यायामद्वारा पनि, आसनहरूद्वारा पनि, प्राणायामद्वारा, प्राणको आयाम बेसिकल्ली भनौँ आधारभूत रूपमा आसन र प्राणायामद्वारा जुन किसिमको स्वास्थ्यदेखि समृद्धि र मुक्तिसम्मको जुन यात्रा छ त्यो चाहिँ हठयोग भन्छ, एक प्रकारको हठयोग। यसरी हठयोगलाई नै हामीले चाहिँ योग मात्रै भनेर बुझ्यौँ। अरू योगहरू पनि छ, म यहाँहरूलाई अन्य योगको बारेमा बताउन गइरहेको छु। मुख्य गरी कर्मयोग, भक्ति योग, ज्ञान योग, राजयोग, हठयोग, अब मन्त्र योग, शिव योग, विभिन्न प्रकारका धेरै कुराहरू छन् योगको बारेमा। अहिले मुख्यतया 5 प्रकारका योगको बारेमा मैले हठयोगको बारेमा अलिकति जानकारी गराएँ। अब कर्मयोग पनि योग हो। के हो त कर्मयोग? योग कसरी, कर्मलाई कसरी योगको रूपमा जोड्न सकिन्छ भने गीतामा, श्रीमद् भागवत गीतामा बताइएको कर्मयोग भनेको चाहिँ फलको आशा नराखिकन, फलको इच्छा नराखिकन जुन कर्म गरिन्छ त्यो नै कर्मयोग हो। फलको आशा नगरिकन हो, यस, फलको आशा नगरिकन कर्मयोग। हरेक कामहरू, हरेक परिश्रमहरू, हरेक जे काम गरिन्छ त्यसमा यदि फल नजोडिकन प्रष्ट रूपमा कर्मयोग, कतिखेर कर्मयोगी कतिखेर बनिन्छ भन्दा कर्मयोग जति पनि आज संसारमा महान महान कामहरू भयो त्यहाँ कर्मयोगद्वारा मात्रै भएको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्मको गर्नेको अधिकार मात्रै छ, कर्मको फलको आशा नगर। फलको अधिकारी तिमी होइनौ, दिने अधिकारी, प्राप्त गर्ने अधिकारी त दिने अधिकारी अर्कै छ, प्राप्तिको आशा नराखिकन। यो भन्नुको अर्थ फेरि किन त भने कर्मको फलको आशा गरेर गरे भने त्यो कर्मयोगै भन्दैन, योगै भन्दैन। किन? त्यहाँ त जसरी पाउनुपर्छ भनेपछि नतिजामा ध्यान जान्छ, प्राप्त गर्ने रिजल्टमा। रिजल्ट ओरिएन्टेड हुन्छ, एक्सन ओरिएन्टेड हुँदैन। रिजल्ट ओरिएन्टेड भनेपछि जसरी त्यहाँ पुग्छु भन्ने भयो भने कर्म गर्दैन, रिजल्ट ओरिएन्टेड हुन्छ। रिजल्ट ओरिएन्टेड हुँदा अब ध्यान कहाँ जान्छ त? नतिजामा। अनि नतिजा त जसरी प्राप्त गर्न सक्छ त्यहाँ योग बन्दैन, त्यहाँ अध्यात्म जन्मदैन। कर्मयोग भनेको अध्यात्म हो। अध्यात्म भनेको त्यो मूल तत्त्वसम्म पुग्ने, त्यहाँ चोर्लोमा डुबेर कर्ममा मस्त, काम गर्नुमा मस्त, रमाउँदै जाने विषयवस्तु नै कर्मयोग। त्यसका लागि के? कर्मयोग गर्नका लागि, कर्मयोगी बन्नका लागि फलको आशा नगर्नु, फलको आशा नगर्नु नै कर्म गर्दैन। फल त आफसे आफ पाइन्छ नि, बाई प्रोडक्ट भन्छ नि। कर्म गर्दै गएपछि योग कर्मसु कौशल, योगमा फेरि कर्म जोड्यो, कुशलता जोड्यो। केले? योगले। कर्ममा योग जोडेपछि कुशलता जोड्यो, कुशलताबाट अनि
परिणामै परिणाम होइन, फलै फल होइन। बडो गजबको छैन त कुरा कि कर्ममा योग जोड्नु कुशलता प्राप्त हुन्छ, कुशलताबाट त प्राप्त नै प्राप्ति हो। जबसम्म कर्ममा योग जोडिँदैन कुशलता प्राप्त हुँदैन। त्यहाँ त हरेक किसिमका व्यभिचार, हरेक किसिमका कामचोरी, हरेक किसिमको भ्रष्टाचार, सदाचार हुँदैन। भ्रष्टाचारको उल्टो के हो? सदाचार। हामीले भ्रष्टाचारलाई बढी चाहिँ गिचल्यौँ, बढी शब्द प्रयोग गर्यौँ। अब हुँदा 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 वाक्क दिक्क र त्यसले कामै गर्छ। जहाँ भ्रष्टाचार गर्दिनौ भनेर शब्द राखिएको हुन्छ सरकारी अफिसरमा, यसमा पनि मेरो केही सच्याउनु पर्छ भने भ्रष्टाचार शब्दै नराख। म सदाचारी भन्छु। भ्रष्टाचारको उल्टो त सदाचारी हो नि, सदाचार हो नि। सदाचार कहाँबाट जन्मन्छ? भ्रष्टाचार कहाँबाट जन्मन्छ? सदाचार कहाँबाट जन्मन्छ भन्दा कर्ममा योग भएन, कर्ममा योग जोडिएन। कर्म भनेको काम, काममा जे काम गरिन्छ, जे गरिरहेको हुन्छ एक्सन, त्यसमा योग नजोडेको कारण भ्रष्टाचार सुरु भयो। जब काममा चाहिँ योग जोडिन्छ त्यहाँ सदाचार भयो। सदाचारी र भ्रष्टाचारीको दुईटा काम। खाली जसरी पनि मैले पाउनुपर्छ, मैले रिजल्ट पाउनुपर्छ, नतिजा पाउनुपर्छ भनेर जब नतिजामा फोकस गरिन्छ त्यहाँ योग हुँदैन, त्यहाँ वियोग हुन्छ। वियोगले भ्रष्टाचार जन्माउँछ, वियोगले भ्रष्टाचार जन्माउँछ। अब त्यो वियोग हो, अयोग जे भनौँ, योगको उल्टोमा, कर्मयोगको उल्टोमा काम गरिरहेको हुन्छ। त्यसैले सदाचारी बन्नु, सदाचार बन्नका लागि सदाचारी, योगी त सदाचारी बन्छ। सदाचारी योगी भवार्जुन भनेर गीतामा कृष्णले योगी, योग गर्नु, योगाभ्यास गर्नु, त्यसका लागि त अघि नै मैले भने जस्तो अनुशासन चाहियो। फेरि बिना अनुशासनको योग त्यही हो, सबै कुरा त्यही भित्र जानुपर्छ, योग भित्रै छ। जब सदाचारी बनिन्छ, जब कर्ममा योग गरिन्छ, त्यो कर्मयोग बन्यो। अब यसको बारेमा अरू कुराहरूमा आउँला। अहिले मैले कर्मयोगको बारेमा गरेँ। कसरी गर्ने भन्दा त्यहाँ बस फलको आशा नगरिकन पवित्र भावले, समर्पित भावले कर्म गर्न म आएको यो धरतीमा। मानव भनेको कर्मयोगी नै हो, कर्म गर्ने भनेर आएको, कर्म गर्नुको विकल्प छैन। कर्म मात्रै गर्छु भनेर जब सोध्छ र त्यही बाटोमा लाग्छ, कर्मयोगी। नतिजामा फोकस गर्यो भने कर्मयोगी, कर्मयोग जोड्यो नि, त्यही मस्त, त्यही सबै कुरा प्राप्त भयो, मस्ती त्यही डुब्यो, त्यही मुक्ति, सबै कुरा त्यहाँ, त्यो नै कर्मयोग हो। र अब अर्को योग भक्ति योग। भक्ति भनेको समर्पित, समर्पण, भक्ति भनेको विश्वास, आस्था। त्यहाँ चाहिँ भगवान, भक्ति योगमा फेरि भगवत दिने भक्ति योग भन्छ। भगवान, भगवत्व भयो, भगवान प्राप्त भयो। त्यहाँ चाहिँ भक्ति योग, समर्पण, विश्वास, आस्था, यी कुराहरू भक्ति योग हो। भक्ति योगको सुरुमा कतैबाट प्राप्त गर्न अथवा ज्ञान प्राप्त गर्न अथवा मुक्ति प्राप्त गर्न यो पनि एकदम महान योग हो। यो पनि योग हो। यसका लागि चाहिँ समर्पित भएर चाहिँ अरूमा विश्वास गर्नु, ट्रस्ट गर्नु सक्यो। त्यहाँ चाहिँ कर्मयोगी भन्दा अलिकति पृथक छ। जोडिएर पनि आएका छन् यी विषयवस्तुहरू, जोडिएर पनि आएका छन्। भक्ति योग गर्ने मान्छे कर्मयोग पनि त गर्न सक्छ, किनभने कर्ममा पनि त्यो कर्ममा रमाउनु। मूल कुरा यहाँ त्यस्तो केही छैन। योगमा एउटा प्रवेश गरिसकेपछि अथवा योग अनुशासनमा गइसकेपछि यो कुरा खुल्दै जान्छन्। भक्ति योगमा समर्पण, त्यहाँ चाहिँ कर्मयोग गर्नलाई त समर्पित हुनु पर्यो नि, एकअर्कासँग यसरी जोडिएको छ। अनि समर्पित भावले जे हुन्छ अध्यात्ममा राम्रैकै लागि हुन्छ। सकारात्मक सोच, सकारात्मक चिन्तन, पोजिटिभ थिङ्किङहरू भक्ति योग अन्तर्गत पर्छ। जसले जे आउँछ, जसले जे गर्छ त्यो मलाई राम्रो हुन्छ भनेर जुन आत्मविश्वास गरिन्छ, विश्वास प्रकट हुन्छ, त्यहाँ भक्ति योगसँग। फेरि भक्ति योग कस्तोलाई, भक्ति पात्र पनि चाहियो। भक्ति योग कहिले जन्मन्छ त भने भगवानमा त विश्वास गर्ने, विश्वासमा आधारित भएको नै त्यो पात्र गर्ने जुन भक्ति मानिन्छ त्यसले पनि दिलाउँछ। हृदय पग्लिन्छ। यो हृदय, मुटु, दिल, प्रेमसँग सम्बन्धित कुरा हो। लभ,
तर त्यो क्षुद्र लभ होइन, स्वार्थको लभ होइन, अनकन्डिसनल बेसर्त प्रेम भक्ति हो। मलाई यसो गरे, मलाई यसो गरे, यसो पाए, रिजल्ट त्यो पनि उही जोडिएको छ नि, रिजल्ट पाउँछु अथवा मलाई राम्रो हुन्छ भने स्वार्थले जोडिएको प्रेम, त्यो भक्ति योग होइन, त्यो कन्डिसनल हुन्छ। जब अनकन्डिसनल लभ गरिन्छ, प्रेम गरिन्छ, बेसर्त प्रेम गरिन्छ, त्यहाँ मात्रै भक्ति योग जन्मन्छ। त्यो पनि हो तपाईँ समर्पित भएर हरेक मन्दिरमा, मस्जिदमा जहाँ जानुहोस्, जुन कुरा यी सबै भक्ति योग अन्तर्गत पर्दछ। यसका लागि मूल कुरा चाहिँ समर्पण, विश्वास, आस्था। र अब अर्को योगको रूपमा ज्ञान योग। ज्ञान योग चाहिँ बुद्धिद्वारा बुझेर, जब बुझिन्छ जीवन र जगत, जब म जन्मनुको अर्थ, म हुनुको अर्थ, ऊ यम आइ भनेर थाहा पाउँछ, म एउटा पाहुना हुँ धरतीमा, मैले कर्म गर्न आएको हुँ मैले भन्ने जब बुझिन्छ, मेरो मृत्यु निश्चित छ। बुद्ध भगवानले एकचोटि भिक्षुहरूलाई भनेका थिए, एउटा चिट लेख, यस्तै गरी चिट लेख्नु, कतै बिग्रिन आँट्यो भने चिट लेख्नु, चिट लेखेर खल्त्याउनु, म एक दिन मर्नुपर्छ भन्ने चिट लेख्नु। बेला बेला जब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य विभिन्न किसिमका चाहिँ नकारात्मक भावनाहरू आउँदा सट्ट निकाल्नु, म एक दिन मर्नुपर्छ, म मर्नुपर्ने भएपछि त नराम्रो गरेर त मर्दैन, मर्नुपर्छ भन्ने एउटा सचेतनाका लागि बुद्ध भगवानले भिक्षुहरूलाई हराउनु भएको थियो। अथवा जीवन र जगत म को हुँ, के का लागि मेरो जीवनको अर्थ छ भनेर जीवनको अर्थ बुझ्न खोज्न, र त्यो बुझाइ जब प्राप्त हुन्छ त्यहाँ ज्ञान योग, बुद्धिद्वारा ज्ञान योग फुर्छ। त्यो पनि योग जब बुझिन्छ नि जीवन र जगत। एकचोटि कल्पना गर्नुहोस्, म किन आएँ, म को हुँ, म शरीर हुँ, शरीर मात्रै पनि होइन, चेतना हुँ, चेतना मात्रै होइन, शरीर पनि छ, चेतना, शरीर, आत्मा अथवा जति पनि कुरा छ मेरो अस्तित्वको बारेमा ख्याल गर्नु नै ज्ञान योग हो। ज्ञान योगमा पनि मुक्ति, सबै कुरा प्राप्त छ, स्वास्थ्य, ज्ञान, मुक्ति, वो चिन्तामै हुँदैन। जब बुझ्छ नि आफूलाई, बुझिन्छ नि, त्यहाँ चिन्ता होइन, चिन्तन हुन्छ, चेतना हुन्छ, चेतनाको पराकाष्ठ हुन्छ। जब चेतना म हुनुको अस्तित्वमा गइन्छ, त्यहाँ चाहिँ ज्ञान योग हुन्छ। योग हो त्यो पनि, गीतामा त्यसरी बताइएको छ ज्ञान योगको बारेमा। र अर्को योगको बारेमा म बताउन गइरहेको छु, जहाँ राजयोग भनिन्छ। राजयोग भनेको त्यहाँ चाहिँ ध्यान, मेडिटेसनद्वारा जब आफ्नो जीवनको बोध हुन्छ। अब मेडिटेसन आफूलाई एकदमै त्यहाँ आफूभित्रै डुबेर सबै कुरा फेरि त्यहाँ पनि जोडेर आउँछ। जब ध्यान गर्न थाल्छ, राजयोग प्राप्त हुन्छ, त्यहाँ कर्मयोगी बन्छ, त्यहाँ भक्ति फैलाउँछ, त्यहाँ बुद्धिको विकास अथवा बुद्धि ज्ञान योग प्राप्त हुन्छ। त्यो जोडिएकै छ ध्यान। ध्यानको अरू फाइदा फेरि मुक्ति, ज्ञान, बुद्धि, यो कुरा त आउँछ नै, स्वास्थ्य पनि प्राप्त हुन्छ त्यहाँ सबै। जब ध्यान, मेडिटेसन, राजयोग, जसलाई राजयोग भनिन्छ योगको भाषामा, राज योगहरूको पनि राजा ध्यान हो भनिन्छ नि। भक्त, भक्ति योग, भगवान चाहिन्छ त्यहाँ, तर राज योग अथवा ध्यान गऱ्यो भने आफै भगवान भन्छ। बुद्ध भगवानले ध्यानै गरेर चाहिँ बुद्धत्व प्राप्त गर्नु हो, भगवत्ता प्राप्त गर्नु। त्यसैले राजयोग कतै कतै अब त हुन त एकाअर्का परिपूरक छ, एकाअर्कासँग जोडिएको छ, एकाअर्काको छुट्टै महत्त्व छ। यो 5वटा योग मैले भने अनुशासन चाहिन्छ योगको लागि। यसको बारेमा अर्को च्याप्टरमा योगको अनुशासन के हो त, अब बल्ल अथवा योग अनुशासन, त्यसको बारेमा अर्को च्याप्टरमा बताउने छु योगको अनुशासनहरूको बारेमा। अहिले भने योगका केही प्रकार के गर्दा चाहिँ योग हुन्छ, योग घटित हुन्छ भनेर मैले अलिकति व्याख्या गरेँ। आदरणीय दर्शक महानुभावहरू, कर्मयोग, भक्ति योग, ज्ञान योग, राजयोग र हठयोग केही हदसम्म पक्का पनि बुझ्नुभयो होला। भन्दै यस्ता योगका महत्त्व, योगको क्षेत्रका, योगका विषयवस्तुहरू लिएर आउने, यहाँहरूको बिचमा लिएर आउने जुन किसिमका
प्रतिबद्धता व्यक्त गर्दै आएर हेरिदिनु भएको छ। आदरणीय दर्शक महानुभावहरूलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो अरणीको टेलिभिजनको मोटिभेसनल भोइस प्रोग्राममा हेरिरहनुभएका सम्पूर्ण आत्मीय महानुभावहरू र मोटिभेसनल भोइस युट्युब हेर्नुहुने दर्शक महानुभावहरूमा आजको यो श्रृङ्खलाबाट बिदा माग्दै म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, कृपया लाइक, शेयर, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते।